अब आम मान्छेहरूले कसरी बुझिराख्नु भएको कसरी के गरिराख्नु त्यो आफ्नो एउटा स्वतन्त्र बुझाइ भयो। तर नेपाली युवाहरू चाहिँ त्यहाँ जानुको प्रमुख कारण भने अन्य कुनै केही पनि नभएर एउटा आर्थिक पीडा र त्यही परिवार व्यवस्थापन त्यही परिवार पालन लालन पोषणको लागि नै चाहिँ त्यहाँ गइराखेको हो। नेपालमा बसेर दिनदिनै छटपटाएर मरिराख्नुभन्दा एकपटक मन त राम्रो साथी भन्ने मान्छेसम्म अवस्थासम्म युवाहरू पुगिसकेका छन्। भर्ती चाहिँ हामीले यो जो न्युजमा आइराखेको छ योभन्दा चाहिँ सबै चिज बढी नै छ। भर्ती पनि धेरै भइरहेको छ, निधन पनि धेरै भयो होला, अनि इन्जर्ड पनि धेरै छ। अब यति नै यकिन भन्ने त अब त्यहाँको तथ्याङ्कै भएपछि हो, तर त्योभन्दा धेरै छ सोचौँ हामी। दर्शकवृन्द नमस्कार, विश्वभरिबाट मुगलानी खबर हेरेर बस्नुभएका सबैलाई हार्दिक स्वागत छ। पछिल्लो पटक युक्रेन र रसियाको युद्धका कारण धेरै मान्छेहरू युद्धको चपेटामा छन्। त्यसै गरी पछिल्लो समयका युवाहरू विशेष गरी नेपाली युवाहरू कुनै न कुनै बाटो भएर रुसी सेनामा भर्ती हुने र घाइते हुने मात्र नभएर अकालमा ज्यान गुमाउने पनि हामीले देखिरहेका छौँ। यसै क्रममा एकजना युवा हुनुहुन्छ जो रामचन्द्र खड्का हुनुहुन्छ, जो आफै एउटा युवा व्यवसायी हुनुहुन्थ्यो र उहाँ रसियाको आर्मीमा भर्ती भएर उहाँ पनि घाइते हुनुभयो र आज उहाँ फेरि आफ्नो जन्मभूमि दाङमा फर्किनु भएको छ। तपाईँ रसिया सेनामा भर्ती हुनुभयो र पछिल्लो समयको चाहिँ स्थितिलाई हेर्दाखेरि धेरै नेपाली युवाहरू घाइते भएको अवस्था र कतिपय त निधन पनि भएको दुःखद घटनाहरू दिन प्रतिदिन समाचार अनुसार सम्प्रेषण भइरहेको छ। यस विषयमा के कस्तो छ त्यहाँको अवस्था, किन यसरी चाहिँ निधन भइरहेको छ, घाइते किन भइरहेको छ, मान्छेहरू युवाहरू कसरी त्यहाँ पुगिरहेका छन्? वार जोनमा जाने रहर त कसैलाई पनि थिएन होला हैन। अब यहीँबाट खाडी अथवा दुबई कतार साउदी पनि जान कसैलाई रहर हुन्न। यदि आफ्नै देशमा स्वरोजगार भइदिएको भए, आफ्नै देशमा केही चाहिँ उद्योग कल कारखाना अथवा राज्यले केही त्यस्ता नीति निर्माणहरू गरिदिएको भए र व्यवसाय गरिराखेका मान्छेहरू नै पलायन हुनुपर्ने बाध्यता छ हैन। अब नेपाल सरकारले नै आफैले केही गर्न, राज्यले नै गर्न नसकेपछि अब मान्छेले आफू कसरी बाँच्ने, कसरी चाहिँ अलिकति अगाडि बढ्ने भन्ने त सबैले सोचिराखेको हुन्छ। त्यही क्रममा चाहिँ अलिकति अब नेपालीहरू स्वभावैले सेक्युरिटी गार्ड के अरे हिजो हाम्रा बाउ बाजे अथवा हिजो परम्परादेखि नै अब चाहे त्यो दिल्लीको गार्ड होस् अथवा इन्डियाको गार्ड होस् अथवा इन्डियन आर्मी होस् अथवा ब्रिटिस आर्मी होस् र अहिले आएर दुबई कतार दुबईको आर्मी अथवा कतार कता आर्मी पुलिस सेक्युरिटी भन्ने छ। त्यसमा सेक्युरिटी र सशस्त्र सुरक्षासँग सम्बन्धित कुराहरूमा नेपालीहरू बढी आकर्षित हुने भावनाले स्वभावैले यसमा चाहिँ अहिले तपाईको युवाहरू चाहिँ आकर्षित हुनु स्वाभाविक कुरा हो र त्यही आकर्षणकै कारण अब चाहिँ रसियासम्म अब विभिन्न माध्यमबाट धेरै लगभग 2-3 हजार प्लस नै पुगिसक्नु भयो होला। कोही त कतिपय प्राय स्टुडेन्ट भिसामा गएका साथीहरू पनि अब त्यहाँ भर्ना हुनु भएको छ, कतिपय अहिले पनि गइराख्नु भएको छ हैन, कतिपयले अहिले पनि अब यहाँ चाहिँ दिनदिनै तडपिएर मर्ने जस्तो अवस्था छ सर। त्योभन्दा त्यतै आएर गर्नु नै ठिक हुन्छ, यहाँ किन चाहिँ फर्किने भन्ने खालको पनि कुरा छ। अब यो यस्तो हो, तपाईँ हामीले जतिसुकै बङ्ग्याएर जतिसुकै मिठा र राम्रा प्रशंसाको कुरा गरे पनि यथार्थ तपाईँ हामी सबैलाई थाहा छ नेपालमा यति बेला पक्कै पनि अब हामीले सन्तुष्ट भएर बस्ने खालको अवस्था छैन नै र केही गरौँ अब राम्रोसँग गरौँ भन्ने हो भने पनि त्यो पनि वातावरण छैन। यहाँ चाहिँ अब एकले अर्कालाई कुरा काट्ने, अब कसरी हुन्छ त्यही चुनाव हुँदा के अरे चुनावदेखि चुनावसम्म कसरी एउटा टिम तयार गर्ने अनि चुनाव भइसकेपछि कसरी चाहिँ 2-4 दिन हावा गफ गरेर कसरी चाहिँ आफ्नो सत्ता टिकाउने त्यही मात्रै देखियो। अब यदि त्यो हुन्थ्यो भने हामीले अहिले अब यो के भन्छ यो कुन यो गणतन्त्र के तन्त्र आए पनि अब तपाईँको लगभग 2 दशकभन्दा बढी भइसक्यो होइन। अब यति बेलासम्म एउटा प्रशासनिक कुराहरू म्यानेज गर्न सक्दैन भने अब यिनीहरूले चाहिँ यो कहिले चाहिँ हुन्छ त भन्ने कुरा धेरै लामो प्रतीक्षा भइसक्यो होइन। यहाँ चाहिँ तपाईँको व्यवस्थै परिवर्तन भइरहेको नेपालमा तपाईँको 1-2 दशक 2-3 दशकमा पहिलेदेखि इतिहास हेर्ने व्यवस्था नै परिवर्तन भइरहेको अवस्था छ। त्यसैले अहिले त झन् यो केही लामो समय टेके पनि यो त यो एउटा सानो कुराहरू पनि म्यानेज गर्न सकिरहेको छैन। अब सायद अब आम मान्छेहरूले कसरी बुझिराख्नु भएको कसरी के गरिराख्नु त्यो आफ्नो एउटा स्वतन्त्र बुझाइ भयो। तर नेपाली युवाहरू चाहिँ त्यहाँ जानुको प्रमुख कारण भने अन्य कुनै केही पनि नभएर एउटा आर्थिक पीडा र त्यही परिवार व्यवस्थापन त्यही परिवार पालन लालन पोषणको लागि नै चाहिँ त्यहाँ गइराखेको हो। कतिपयले त भन्छन् एउटा यस्तो एउटा गिरोह नै छ जसले भरममा पारेर नेपाली युवाहरूलाई सप्लाई गरिरहेको छ भन्ने पनि छ नि।
अब हो त्यो त यस्तो हो तपाईँको उनीहरूको पेसा एउटा के हो त भन्दाखेरि दलाल सबै दलाल बन्न सक्दैन जो दलाल बन्छ उसँग तपाईँ त्यही कुरा गर्न सक्नुहुन्छ त्यही जग्गै अब अधिकांश रूपमा जग्गै व्यापार गरेर आउँदाखेरि त कति धेरै त्यहाँ चाहिँ भोलि यस्तो हुन्छ के हुन्छ भनेर गर्छन् भन्ने अब मान्छेलाई विदेश पठाउँदा पनि अब तपाईँ भोलि त्यहाँ गएपछि के पाइन्छ भोलि रातो पासवर्ड पाएला भोलि यति पैसा पाएला यो होला भन्नु स्वाभाविक उनीहरूको पेसा नै त्यही हो बढाइ चढाइ गर्ने कुरा भइहाल्यो नै अब नेपालीहरूलाई खासै त्यो पासपोर्टै अथवा अरू अन्य कुनै भन्दा नि मैले बुझ्या देखा अब हामी त त्यहाँ सँगै भयौँ सँगै लड्यौँ अब धेरै साथीहरू घाइते हुनुहुन्छ अहिले पनि तपाईँले पनि देखिसक्नुभयो यहीँ बस्दा पनि धेरै साथीहरूसँग कल आइरहेको छ कुरा भइरहेको छ त्यो अरू कुनै लालसा होइन हामीले परिवारलाई कसरी अलिकति केही राम्रो वातावरणमा हुर्काउने पाल्ने भन्ने कुराको व्यवस्थापनको लागि गयो अरू त्यस्तो त होइन फेरि अब पछिल्लो समय युवाहरू नेपाली युवाहरू बढी घाइते भएको अथवा निधन भएको सुन्न आएको छ त्यहाँ कतै नेपाली युवाहरूलाई रेड जोनमा हालिन्छ कि के हो यो अब रेड जोनमा छुट्टै हाल्ने भन्ने हुन्न सर त्यहाँको चाहिँ आफ्नो देशको नियम हो उनीहरूको देशको संविधान अनुसार उनीहरूको नियम कानुन अनुसार त्यहाँको नागरिकहरू चाहिँ 17-18 वर्ष पुगिसकेपछि चाहिँ आर्मी हुने अब पहिले जनरल तालिमहरू चाहिँ पहिले गरिसकेका हुनाले उनीहरू बुढो होस् अलि 30-40 वर्षको होस् 40-50 वर्ष आवश्यकता परे देशको सेवाको निम्ति जाने स्वाभाविक कुरा हाम्रो जस्तो पहाडी हट्ने भन्ने त भएन अब जस्तै हाम्रो भन्छ नि इतिहासमा के अरे नाला पानीमा काला पानीमा 70-80 वर्ष 80-85 वर्ष मान्छे तलवार लिएर लडे भन्ने छ नि अहिले उनीहरूको लागि त्यही अवस्था उनीहरू आफ्नो स्वाभिमान आफ्नो धर्म संस्कार संस्कृति त्यसपछि आफ्नो राष्ट्रको लागि त कटिबद्ध छन् त्यो गर्वको कुरा पनि हो हामीले त्यो धेरै गर्व गर्न लायक छ सिक्नुपर्छ नै उहाँहरूबाट त्यस कारणले हामीलाई फेरि छुट्टै ऐन कानुन नबनाएर जस्तै हाम्रो नेपालीहरूलाई ब्रिटिस गोर्खामा त्यहाँ भर्ती गर्दा छुट्टै कानुन अनुसार गराएको छ होइन इन्डियनमा त्यस्तै छ तर त्यहाँ चाहिँ त्यो नभएर उनीहरूको आफ्नो देशको नागरिकलाई जुन तरिकाले लिन्छ त्यही एउटै उमाल लिँदाखेरि चाहिँ त्यस्तो लाग्यो हो तालिम सालिम त अब बनाउँछ त्यहाँ आवश्यक तालिमहरू बनाउँछ 10 दिन 15 दिन 20 दिन अथवा 1 महिना कति बेला 2-3 महिना पनि हुनसक्छ उनीहरूको पर्फर्मेन्स त्यो सबै हेरेर चाहिँ लैजाने हो अब सम्भवतः तपाईँ पनि 2 महिना अथवा 3 महिना जस्तोमा तपाईँ पनि घाइते बन्नुभयो र हामीले समाचार अनुसार के देखिरहेछौँ भने धेरै युवाहरू अथवा रुसी सेनामा भर्ती भएका युवाहरू 1 महिना 2 महिना अथवा 3 महिनामै अकालमा ज्यान गुमाइरहेको छ के साँच्चै त्यो पर्याप्त मात्रामा त्यहाँको सरकारले युद्ध कला सम्बन्धी तालिम नदिएको हो कि अथवा त्यो तालिम दिने समय छैन कि के कारणले चाहिँ अलिक बढी चाहिँ क्षति भइरहेछ मानवीय क्षति अब त्यो त त्यहाँ तालिमहरू प्राय दिइराखेको हुन्छ त्यहाँको रेगुलर फोर्स छुट्टै हो यो जो अहिले कन्ट्र्याक्टको मान्छेहरू हुन्छ उनीहरूलाई चाहिँ तालिम दिन्छ नै तपाईँको कतिपयलाई तपाईँको धेरै समय पनि दिइराखेको हुन्छ कतिपयले जस्तै यहाँ म 100 हुँ म चाहिँ अब जस्तै अब नेपाल आर्मीबाट छोडेर गएको छ इन्डियन आर्मीका रिटायर साथीहरू पनि छन् त्यहाँ त्यो 77 को छ ट्राफिक के अरे प्रहरीको छ उनीहरूलाई त तालिमको धेरै आवश्यकता परेन त उनीहरूले स्वीकारेको कुरा र उनीहरूले पहिले बेसिक तालिमहरू त लिइसकेका हुन्छन् उनीहरूलाई चाहिने भने त्यही हात हतियार सम्बन्धी तालिम हो अब पहिला उनीहरूले चाहिँ आफूलाई उता रङ इन्फर्मेसन दिएर पनि हुनसक्छ अथवा त्यो कसरी उ भयो त्यो चाहिँ ठ्याक्कै बुझ्न सकिएन तर प्रायः त्यस्तो तालिमै नदिने भन्ने त हुन्न तालिम चाहिँ दिइराखेको छ दिन्छ नै तपाईको आँकडामा अहिलेसम्म कतिजना जति नेपालीको निधन भयो होला कति घाइते हुनुहुन्छ र कति जति भर्ती हुनुभयो होला भर्ती चाहिँ हामीले यो जो न्युजमा आइराखेको छ योभन्दा चाहिँ सबै चिज बढी नै छ भर्ती पनि धेरै भइरहेको छ निधन पनि धेरै भयो होला अनि इन्जर्ड पनि धेरै छ अब यति नै यकिन भन्ने त अब त्यहाँको तथ्याङ्कै भएपछि हो तर त्योभन्दा धेरै छ सोचौँ हामी र नेपालीहरू भर्ती हुन जाने भन्ने कुरा त अहिले पनि भर्खर हिजो अस्ति 6-7 जना भर्ती भयो भनेर चाहिँ ग्रुपमा मेसेज आखादै भन्दैन त एकजना साथीले बिहान भर्ती चाहिँ भइराखेका छन् यो कहाँबाट गइराखेका छन् कसरी गइराखेका छन् त्यो चाहिँ अब थाहा पाउन सकिएन नेपालीहरू अब तपाईँको यहाँ केही व्यवस्थापन केही गर्न नसके अब के गर्ने त भन्ने तरिकाले अब जाने कुराहरू खोज्ने कुराहरू त्यो व्यक्तिमा भर पर्ने कुरा पनि भयो राज्यले सबै राज्यले भनेर पनि त नहुन सक्छ कसैलाई अरू केही प्रभाव पर्न सक्छ अब त्यस कारणले जाने साथीहरू गइराखेका पनि छन् आउने अब उहाँ भए साथीहरू अधिकांशले कसरी घर फर्किने भन्ने त्यो पिरोलो पनि छ अब सबै त्यस्तै त हो नि अब के बताइदिनु ठ्याक्कै तपाईँको भोगाई कस्तो भयो र अब चाहिँ जाने युवाहरूको भोगाई त्यहाँ कस्तो हुनसक्छ नि यहाँ जस्तो भ्रम आशा अभिलाषा भन्दा पनि त्यहाँ यथार्थ फरक छ तपाईँ त्यहाँ एकदमै आफै भोग्या हुनाले त्यहाँको वास्तविक यथार्थ के हो अब त्यो बताइदिनु पर्यो अब उहाँको मैले भने नि जस्तै उहाँको देशलाई तपाईँको हामी अब उहाँको नागरिक भए धेरै गर्व गर्न लायक थियो हामी त
त्यहाँ चाहिँ तपाईँ कर्म गर्न गयौँ हामी हाम्रो मातृभूमि त होइन हाम्रो राष्ट्रियता त त्यो होइन हामी किन चाहिँ जाँदैछौँ भन्ने कुरा प्रमुख कुरा हामी चाहिँ तपाईँको नितान्त आफ्ना आवश्यकताहरू पुरा गर्न लागि आर्थिकै कारण नै हो होइन अब यदि उहाँको राष्ट्रियता लिएर त्यो एउटा सम्मानित ऊ चाहिँ गर्छु भन्ने हो भने त्यहाँ चाहिँ आफ्नो राष्ट्रप्रति त्यति वफादार हुनु त्यति एउटा देशभक्ति भाव हुनु होइन आफ्नो एउटा मिसन आफ्नो भिजन एउटा राष्ट्रिय मिसन भिजनमा हाँसी हाँसी जीवन उत्सर्ग गर्नु भने त्यो एउटा गर्वको कुरा हो फेरि होइन हामीले त्यसरी सोच्यौँ भने तर हाम्रो लागि त हामी त रसियन होइनौँ हाम्रो रसियन नेसनालिटी होइन अब हामी नेपाली भने त तपाईँको त्यही आर्थिक समस्या परेर गयो हामीलाई कुनै युक्रेनसँग पनि दुश्मनी छैन हामीलाई कुनै अरू अन्य कुनैसँग पनि छैन हाम्रो लागि त सबै राष्ट्रहरू समान हुन् नि त होइन अब त्यस कारणले हाम्रो आवश्यकता छुट्टै हो त्यहाँको परिवेश छुट्टै छ यदि त्यहीँ गएर त्यहीँको राष्ट्रियता लिएर म चाहिँ मेरो परिवार त्यतै लैजान्छु ती बस्छु भन्ने हो भने त्यो फेरि राम्रो छ त्यस कारणले मैले कसरी सोध्छु भन्ने कुरामा भर पर्ने तर हामीले अब हामीलाई खासमा अब कतिपयलाई मन पर्न सक्छ कतिपयले म होइन नेपालको राष्ट्रियता त्यागेर त्यतै बस्छु भन्ने पनि हुनसक्छ उहाँहरूको लागि त राम्रो तर अब मेरो नितान्त व्यक्तिगत विचारमा म चाहिँ त्यसरी भन्दा पनि म त यही केही गर्नुपर्छ आफ्नो राष्ट्र नै सबैभन्दा राम्रो हेर्नुहोस् बरु यसलाई कसरी राम्रो बनाउनु पर्छ भन्ने हो त्यस कारणले अब त्यो आफ्नो व्यक्तिगत धारणामा आफ्नो सोचाइमा भर पर्ने कुरा हो तपाईँ घाइते भए पनि सकुशल घर फर्किन सफल हुनुभयो अब मैले तपाईँले अहिले भर्खरै पनि धेरै टेस्टहरू गर्नुभयो धेरै कलहरू चाहिँ गरिरहनु भएको छ कसलाई के सुझाव दिइरहनु भएको छ अब आजको यो भिडियो मार्फत तपाईँ त्यहाँ भर्ती भइसकेका नेपाली युवाहरू घाइते अपाङ्ग जति हुनुहुन्छ उहाँलाई के कसरी सम्बोधन गर्नुहुन्छ उहाँहरूले चाहिँ के हो त भन्दाखेरि सबभन्दा अब जानी नजानी अथवा जे गरेर भए पनि हामी त्यहाँ चाहिँ जोइन भइसक्यौँ होइन त्यस कारणले अब हतोत्साहित भएर अत्तालिएर अथवा अन्य कुनै काम बाटोतिर लाग्नुभन्दा आफ्नो युनिटहरूमा राम्रोसँग सम्पर्क राखौँ होइन झन् अब एकातिर जाँदा एकातिर छोपिराखेको स्थिति पनि छ त्यस कारणले त्यो काम नगर्नुभन्दा बरु युनिटमा प्रष्टसँग कुरा राख्ने अब सबै संसारमा सबै मान्छे हो होइन त्यहाँ चाहिँ राम्रोसँग कुरा राख्ने अब साथीभाइहरू त पक्कै छ साथीभाइहरू सबै मिलेर चाहिँ अब भाषा बुझ्न गाह्रो छ त्यहाँ सबभन्दा नेपालीहरू एक आपसमा टचमा रहने त्यसपछि गर्न सक्ने कुराहरू कसरी हुन्छ अब गर्नु त गर्नु पर्यो अब त्यहाँबाट हतार गरेर भाग्ने यताउता गऱ्यो भने झन् यहाँबाट गयौँ त्यहाँ एउटा अप्ठ्यारोमा पर्यौँ फेरि भागेर भोलि फेरि अर्को अप्ठ्यारोमा पर्नुभन्दा त्यस कारणले कसरी हुन्छ सुरक्षित आफ्नो युनिटसँग सम्पर्क राख्ने के गर्न सकिन्छ सरसल्लाह गर्ने अलिकति धैर्यता अपनाएर हतारमा हटबडाउँदै गर्दा अब जसरी हामी एउटा अप्ठ्यारोमा पर्यौँ फेरि अर्को अप्ठ्यारोमा पर्नु चाहिँ उचित होइन त्यस कारणले अलिकति सोच विचार पुर्याएर धैर्यताका साथ उपचार गरिरहेका साथीहरू हुनुहुन्छ कतिपय राम्रोसँग उपचार गर्नुहोस् होइन अब त्यसपछि कोही युनिटमा फन्डमा हुनुहुन्छ कोही कतै ट्रेनिङ गरिराखेका होला होइन त्यस कारणले एकअर्काले सम्पर्क गर्दै के गर्न सकिन्छ कसरी सुरक्षित रहन सकिन्छ प्रोपर सेफ्टी रुल्सहरू फलो गर्ने होइन आफूलाई सिकाएका कुराहरू चाहिँ व्यावहारिक रूपमा प्रयोग गर्ने त्यही नै हुन् प्रायः अब सबै त्यहाँसम्म जान्छु भन्ने साथीले केही न केही सोचेरै गएको हुन्छ होइन त्यस कारणले आफूलाई चाहिँ अलिकति मजबुत बनाउनुहोस् अब चाहिँ झन् हतोत्साहित भएर चाहिँ फाइदा छैन अलिकति धैर्यता चाहिँ अपनाउनुपर्छ अब सोच विचार गरेर नै कदमहरू चाल्नुपर्छ अब नेपालमा पनि केही युवाहरू जस्तै भरम हामीले अहिले इकोनोमिकको फाइनेन्सियल लोभ लालच पनि बेरोजगारी समस्या गरिबी कारणले जान खोजिरहेको देखिरहेछौँ कतिलाई त यथार्थ कुरा थाहा नभएर पनि पैसै कमाइन्छ भनेर जाने लड्को पनि होला विभिन्न प्रयोजनकाले जान लागेका होलान् अब नेपाली युवाहरूलाई के सुझाव दिनुहुन्छ त्यहाँ चाहिँ सबै फेरि तपाईँको कतिपय दुबई कतारतिर 4-5 हजार रियल के भन्छ दिनार त्यो कमाउने साथीहरू पनि गएछन् होइन कतिपयलाई भने त मैले नेपालीहरूको यो आर्मी पुलिस भनेपछि अलिकति आकर्षक पेसा हो यो हिजोदेखि नै अब यो ब्रिटिस आर्मी भने पनि इन्डियन आर्मी भने पनि अब त्यहाँ गएर भाडाको सेना भयो यिन चाहिँ उनीहरूको हाम्रो राष्ट्रको सेना भन्न हामी गर्व गर्न सक्दैनौँ त्यो पनि पैसाको लागि हो नितान्त त्यो जसले जति बङ्ग्या पनि होइन त्यस कारणले हिजोदेखिकै एउटा संस्कार भावनाले पैसा कमाए हुँदै पनि अब तपाईँको त्यहाँ चाहिँ त्यो एउटा अझ थप धेरै पैसाहरू हुन्छ र एउटा सान सम्मान पनि भयो नि त आर्मी भनेपछि अब विश्वकै एउटा टप लेभलको आर्मी हो रसियन आर्मी भने त अब त्यो सेनामा छु भनेर गर्व गर्नु त छुट्टै छ नि त त्यस कारणले त्यो पनि देखियो कतिपयहरू त झन् टिकटकको अब जस्तो भए पनि लेल्ने रहेछ म जानु पऱ्यो र यसो बन्दुक टिकटक गराए हेर्छ नि त त्यसरी पनि गा देखियो
युवाहरूलाई जानुहोस् भनेर सुझाव दिनुहुन्छ कि नजानुहोस् भनेर सुझाव दिनुहुन्छ? यस्तो हो, हामी वास्तवमा अर्काको देशमा गएर आफूलाई महान र आफूलाई मजबुत बनाउने भन्ने हुन्न। अब थेक्न सकिन्छ, गर्न सकिन्छ, केही गर्न सकिन्छ भने त यहीँ गर्नु धेरै राम्रो हो नि। तर अब त्यो कसैलाई फेरि जबरजस्ती यहीँ बस्नुपर्छ भन्ने पनि होइन। यहाँ चाहिँ भनिसकेँ नि मैले, अब नेपालमा बसेर दिनदिनै छटपटाएर मरिराख्नुभन्दा एकपटक मन त राम्रो साथी भन्ने मान्छेसम्म अवस्थासम्म युवाहरू पुगिसकेका छन् भने। अब जस्तै अब हिजो प्रेम आचार्यहरूले आगो लगाउनु त त्यतिकै रहरले त लगाएन होला नि त, होइन? अब यहाँ चाहिँ दैनिक मान्छेहरू झुन्डेर मरिराखेका छन्। अब त्यही भन्नुहुन्छ भने साउदी कतार गयो भने त दैनिक 7-8 जना मान्छेहरू मरिराखेका छन्, होइन? त्यो रहरले त होइन, त्यो एउटा बाध्यता परिवेश त्यस्तै भएर त्यो परिवेशमा भाइलाई चाहिँ अब नजानुहोस् भन्ने, केही नगर्नुहोस् भन्ने कुरा भयो भने त्यो स्वविवेकले स्वनिर्णय गर्ने कुरा अथवा त्यो राज्यले निर्देशन दिने कुरा। अब सकभर चाहिँ जानुहुन्न, हामी हाम्रो देशमै बसेर केही गर्नुपर्छ भन्ने हो। तर गर्दा गर्दै अब केही हुन्न भन्ने त अब के चाहिँ भन्न सकिन्छ र त्यो उहाँहरूको आफ्नो निजी निर्णयमा भर पर्ने कुरा। अब अहिले पछिल्लो समय राज्यले अथवा नेपाली दूतावासले सपोर्ट के कति गरिरहेछन् र राज्यलाई के सुझाव दिन चाहनुहुन्छ यो विषयमा? मैले त्यहाँ चाहिँ एमइसीमा मेरो मलाई अहिले पनि अब कुरा गर्न सकिन्छ, त्यहाँ मेरो सधैँ कुरा कहानी भइरहेको थियो, होइन? अब गर्ने सक्ने जति सबैले गर्ने हो। राज्यको एउटा मेन अब नेपाल सरकार भन्दा त्यो त्यहाँको दूतावास धेरै हाई एकदम स्पिडमा जानुपर्छ भन्ने त्यो सम्भव छैन। नेपालको मेन मेरुदण्ड चाहिँ राज्य नीति अब सबै कस्तो छ भन्ने कुराले भर पार्ने हो। अब त्यो नभएपछि उहाँहरूले चाहिँ गर्न सक्ने जति कुराहरू गरिराख्नु भएको छ, सरसहयोग गरिराख्नु भएको छ। अब त्यो एकदम यहाँ चाहिँ हाम्रो नै एउटा अवस्थामा छ, अनि उहाँले चाहिँ सबै गएर ठाउँ ठाउँ गएर जुरुक्क उठाएर ल्याए मलाई चाहिँ लिइदिनुहोस् भनेपछि लिन सक्ने अवस्था चाहिँ छैन। त्यही हो, अब त्योमा कतिपय उमा चाहिँ गर्दै गरेन, यस्तो गरेन भन्ने छैन। उहाँहरूले सक्ने जति उहाँहरूले उहाँको एउटा आवश्यकता मतलब उहाँको क्षमताहरू राज्यको क्षमताले भ्याएसम्म उहाँले व्यक्तिगत रूपमा पनि पहल गरेर भ्याउने कुराहरूमा मजासँग गर्नुभएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? सकभर सबै मिलेर गर्न पर्छ, राम्रो गर्ने भन्ने हो। अब सबै मिलेर गर्न सके यही धेरै राम्रो छ। नत्र अब यो राष्ट्रियता हिजो हाम्रा के अरे बाबुबाजे कालापानीमा गएर लडे, नालापानीमा लडे अब भनेर चाहिँ अब भजाएर धेरै दिन हाम्रो राष्ट्रियता टिक्छ, हाम्रो चाहिँ इतिहास धेरै लामो जान्छ जस्तो मलाई चाहिँ लाग्दैन।